उचालिनु भएको आशिषित दिनको अपराह्नको आराधना समय भएको छ। हामीहरूसँगै सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हौ भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। 2000 वर्ष अघि आजको दिनमा येशूज्यू स्वर्ग उचालिनु भएको थियो। यो दिनमा चेलाहरूले हेर्दा हेर्दै येशूज्यू जैतुन डाँडाबाट उँभो उचालिनु भएको थियो। स्वर्ग उचालिनु अघि उहाँले यस पृथ्वीमा छोड्नु भएको एउटा अन्तिम अनुरोधको वचन थियो। चेलाहरूले परमेश्वर हुनुभएका येशू ख्रीष्ट क्रुसमा मृत्युवरण गर्नु भएपछि तेस्रो दिनमा जीवित भई उठ्नु भएको र 40 दिनपछि स्वर्ग उचालिनु भएको दृश्य देखे। उहाँले यस पृथ्वीमा आएर मैले मानव जातिको मुक्तिको निम्ति गरेका सबै कार्यहरूको विषयमा धेरै मानिसहरूलाई गवाही दिने साक्षीको भूमिका निभाऊ भन्ने अन्तिम अनुरोधको वचन छोड्नुभयो। त्यसो भए 2000 वर्ष अघि येशू ख्रीष्टले जैतुन डाँडाबाट स्वर्ग उचालिनुभन्दा अगाडि चेलाहरूलाई दिनुभएको मेरा साक्षी हौ भन्ने वचन के प्रेरितहरूको युगको लागि मात्र थियो त? त्यसो होइन। पिताको युग अर्थात् यहोवा परमेश्वरको युगमा पनि परमेश्वरले मानिसहरूलाई मेरा साक्षी हौ भनेर अनुरोध गर्नुभएको दृश्य छ। हामीले मत्ती अध्याय 28 मा उल्लेखित अगमबाणीको वचन हेर्ने हो भने परमेश्वरले मानव जातिको मुक्तिको निम्ति 3 वटा भिन्न भिन्न युग विभाजन गर्नुभएको कुरा अवगत गराउनु भएको छ। पिताको युग, पुत्रको युग र पवित्र आत्माको युग। पिताको युगमा यहोवा परमेश्वरले मेरा साक्षी हौ भन्नुभयो। पुत्रको युगमा येशूज्यूले मेरा साक्षी हौ भन्नुभयो। यस अन्तिम पवित्र आत्माको युगमा पनि परमेश्वरले मेरा साक्षी हौ भन्नुभएको छ। प्रत्येक युगमा परमेश्वर भिन्न भिन्नै नाउँमा यस पृथ्वीमा देखा पर्नुभयो। प्रत्येक युगमा परमेश्वर मुक्तिदाताको रूपमा देखा पर्नुहुँदा उहाँले आफ्ना मानिसहरूलाई मुक्तिदाताको नाउँको गवाही दिने साक्षी बन्न अनुरोध गर्नुभयो। त्यो नै वर्तमान समयमा मुक्ति पाउने स्वर्गीय सन्तानहरूले पूरा गर्नुपर्ने कर्तव्य र जिम्मेवारी होइन र? पिताको युगमा मानिसहरू यहोवा परमेश्वरको नाउँको साक्षी भए भने पुत्रको युगमा येशू ख्रीष्टको नाउँको साक्षी भए। यस अन्तिम पवित्र आत्माको युग चाहिँ परमेश्वर पवित्र आत्मा र दुलहीको रूपमा यो पृथ्वीमा आउनु भएर मानव जातिलाई मुक्ति दिनुहुने अगमबाणीको युग हो। त्यसकारण वर्तमान युगमा हामीले पवित्र आत्मा र दुलहीको गवाही दिने साक्षीको भूमिका निर्वाह गर्नुपर्छ। हामी प्रेरित अध्याय 1 को पद 6 मा सँगै हेरौँ। यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईले इस्रायल राज्यको पुनर्स्थापन गरिदिनुहुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो भनिएको छ। येशूज्यूले जैतुन डाँडाबाट स्वर्ग उचालिनु अघि छोड्नु भएको अन्तिम अनुरोधको वचन नै मेरा साक्षी हौ भन्ने थियो। यस्तो वचन येशूज्यूले मात्र दिनु भएन। पुत्रको युगमा आउनुभएका येशूज्यूले मात्र यस्तो वचन दिनु भएन। परमेश्वरले पिताको युगमा पनि यस्तै वचन दिनुभएको थियो। त्यसो भए परमेश्वर नयाँ नाउँमा यस पृथ्वीमा आउनुभएको यस पवित्र आत्माको युगमा पनि हामीहरू स्वाभाविक रूपले कसको नाउँको साक्षी हुनुपर्छ होला? हामीहरूले नयाँ नाउँ आन्साङहोङज्यू र पवित्र आत्माकी दुलही हुनुभएकी नयाँ यरुसलेम स्वर्गीय माताको गवाही दिने साक्षीको भूमिका निर्वाह गर्नुपर्छ नि। हामी यशाया अध्याय 43 को पद 10 मा हेरौँ। परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। म भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। यो चाहिँ यशाया अगमवक्ताले पवित्र आत्माको प्रेरणा पाएर लेखेका पिताको युगको विषय हो। पिताको युगमा मानिसहरूलाई यहोवा परमेश्वरको गवाही दिने साक्षीको रूपमा चुनिएको थियो भन्ने कुरालाई निश्चित गर्न सकिन्छ। त्यसो भए हामीले पनि यस अन्तिम पवित्र आत्माको युगमा आउनुभएका परमेश्वरको गवाही दिने साक्षीको मिसन पूरा गर्नुपर्छ। बाइबलको अगमबाणीलाई हेर्दा अन्जिरको रुखका हाँगा कलिला भएर
रुखले पालुवा फेरेको सन् 1948देखि पवित्र आत्माको युग सुरु भयो। त्यसो भए त्यो समयदेखि हामीले कसको नाउँको गवाही दिने साक्षीको भूमिका निर्वाह गर्नुपर्छ होला? परमेश्वरले मत्ती अध्याय 28 पद 18मा पिता र पुत्र र पवित्र आत्माको के छ भन्नुभएको छ त? नाउँ छ भन्नुभएको छ नि। तीनजना भिन्न भिन्नै अस्तित्व हुनुहुन्छ भन्ने अर्थ हो त? एउटै अस्तित्व हुनुहुन्छ, नाउँ मात्रै भिन्न भिन्नै लिनुभएको हो। पिताको युगमा परमेश्वरले यहोवा नाउँ लिनुभयो अनि पुत्रको युगमा येशू नाउँ लिनुभयो। प्रकाश अध्याय 3मा हेर्ने हो भने पवित्र आत्माको युगमा चाहिँ परमेश्वरले नयाँ नाउँ लिनुहुन्छ भनिएको छ नि, होइन र? हामी प्रकाश अध्याय 3मा एकपटक हेरौँ। पद 12मा जसले जित्छ त्यसलाई म मेरा परमेश्वरका मन्दिरको एउटा स्तम्भ बनाउनेछु र ऊ त्यहाँबाट कहिल्यै बाहिर निस्कने छैन। म त्यसमा मेरा परमेश्वरको नाउँ लेख्नेछु र मेरा परमेश्वरको सहरको नाउँ अर्थात् यरुसलेम लेख्नेछु, जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ भनिएको छ। यरुसलेमको के छ भनिएको छ त? बाइबलमा यरुसलेमको नाउँ छ भनेर स्पष्टसित उल्लेख गरिएको छ, अर्थात् यरुसलेम लेख्नेछु। त्यसपछि कुन नाउँ पनि देखा परेको छ त? आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु भन्नुभएको छ। पितालाई प्रतिनिधि पात्रको रूपमा वर्णन गरिएको बेलामा आफ्नै नयाँ नाउँ अर्थात् येशू ख्रिस्टको नयाँ नाउँमा मात्र हामीले ध्यान दिँदा हुन्छ। तर हामीले प्रकाश अध्याय 3मा हेर्दा यरुसलेमको नाउँ र आफ्नै नयाँ नाउँ गरी दुईवटा नाउँहरू छन् भन्ने कुरा थाहा पाउनुपर्छ। ती नाउँहरूबारे थाहा पाएमा मात्र पवित्र आत्मा र दुलही अर्थात् यरुसलेमले आउनुहोस् भन्नुहुँदा उहाँहरूलाई खोजेर उहाँहरू कहाँ जान सकिन्छ नि, होइन र? यरुसलेमको नाउँ र आफ्नै नयाँ नाउँ यहाँ भनेको आफ्नैले येशू ख्रिस्टलाई जनाउँदछ। येशू भन्ने नाउँ होइन कि येशू बाहेक अर्को नयाँ नाउँ भनिएकोले नयाँ नाउँ कहिले प्रयोग गरिनेछ भनेर हामीले ध्यानपूर्वक हेर्न आवश्यक छ। पिताको युगमा यहोवा नाउँ प्रयोग भइसकेको थियो, पुत्रको युगमा येशू नाउँ प्रयोग भइसकेको थियो। पवित्र आत्माको नाउँ चाहिँ परमेश्वर स्वयंले यस पृथ्वीमा आउनु भएर सत्यताबारे घोषणा नगर्नु भएसम्म कसैले पनि जान्न सक्दैन। त्यसै कारण मानिसहरूले धर्मशास्त्रको वचनलाई उल्टा पाल्टा पार्छन्। यहाँ भनिएको आफ्नै नयाँ नाउँले येशूज्यूको नयाँ नाउँलाई जनाउँछ। प्रत्येक सन्तहरू पछि नयाँ नाउँ राखिनेछ भन्ने अर्थ होइन। आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु, जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। त्यसो भए यहाँ हामीले जान्नुपर्ने भनेको यरुसलेमको नाउँको विषयमा हो। त्यसको साथै आफ्नै नयाँ नाउँ अर्थात् येशूज्यूको नयाँ नाउँ के हो भन्ने बारे स्पष्टसित जानेमा हामीले दुलही हुनुभएकी यरुसलेम र पवित्र आत्माको नाउँको गवाही दिने साक्षीको मिसन पूरा गर्न सक्नेछौँ। प्रकाश अध्याय 22 को पद 16 मा हेरौँ। म येशूले आफ्ना दूतलाई तिमी कहाँ मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु। दाउदका मूल र सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ। पवित्र आत्मा र दुलही भन्नुहुन्छ। हामीले पवित्र आत्मा र दुलहीमा ध्यान केन्द्रित गर्नुपर्छ। बाइबलमा पिता, पुत्र र पवित्र आत्माको भिन्न भिन्नै नाउँ छ भनिएको छ। त्यसो भए कुन युगमा पवित्र आत्माको नाउँ प्रकट हुन्छ होला? पवित्र आत्माको युगमा। केही समय अघि प्रकाश अध्याय 3 पद 12 मा हेर्दा आफ्नै नयाँ नाउँ भनेर अभिव्यक्त गरिएको थियो नि, त्यो नाउँ नै पवित्र आत्माको युगका मुक्तिदाताको नाउँ हो। त्यसपछि दुलही भनिएको छ। दुलहीलाई प्रकाश अध्याय 3 पद 12 मा के भनेर अभिव्यक्त गरिएको छ त? नयाँ यरुसलेम। प्रकाश अध्याय 21 र 19 मा उल्लेख गरिएको भए पनि यी दुई पदलाई जोडेर हेर्ने हो भने नयाँ यरुसलेमको नाउँ नै दुलहीको नाउँ हो भनी बुझ्न सकिन्छ, होइन र? पवित्र आत्मा र दुलही भन्नुहुन्छ आउनुहोस्। जसले सुन्छ त्यसले भनोस् आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्। जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस्। आज प्रकाश अध्याय 3 र प्रकाश अध्याय 22 को दुईवटा दृश्यहरूलाई हेर्दा यस वर्तमान युगका हामीहरू कसको गवाही दिने साक्षी हुनुपर्छ होला? 2000 वर्ष अघि येशू ख्रिस्टले सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हौ भन्नुभयो। वर्तमान समयमा हामीले नयाँ नाउँ
अर्थात् येशू ख्रिस्टको नयाँ नाउँको गवाही दिइरहेका छौँ भन्दैमा हामीहरू येशूज्यूलाई विश्वास गर्दैनौँ भन्ने अर्थ होइन। उही येशूज्यू पवित्र आत्माको युगमा आन्साङ होङ भन्ने नाउँमा यस पृथ्वीमा आउनुभएको होइन र? पहिलो आगमनको समयमा उहाँ एक्लै आउनुभयो अनि दोस्रो आगमनको समयमा 2 जना आउनुपर्ने भएकोले नयाँ यरुसलेम र आफ्नै नयाँ नाउँ भनेर परमेश्वरले स्पष्टसित 2 वटा नाउँहरू उल्लेख गरिदिनुभयो। हामीहरू यरुसलेमको विषयमा अझ अध्ययन गर्दै वर्तमान युगमा हामीहरू कसको गवाही दिने साक्षी भएमा आजको यस उचालिनु भएको दिनको अर्थ पूरा हुन्छ भन्ने बारे निश्चित गरौँ। प्रकाश अध्याय 21 को पद 9 मा हेरौँ। तब ती 7 अन्तिम विपत्तिले भरिएका 7 कचौरा हुने 7 स्वर्गदूतहरू मध्ये एकजना आएर मलाई यसो भने, आऊ म तिमीलाई थुमाकी पत्नी उहाँकी दुलही देखाउने छु। तिनले मलाई पवित्र आत्मामा एउटा ठूलो र उच्च पर्वतमा लगे र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको के देखाए त? पवित्र सहर यरुसलेम मलाई देखाए। स्वर्गदूतले थुमाकी पत्नी उहाँकी दुलही देखाउने छु भनेर यरुसलेम देखाए। त्यसैले प्रकाश अध्याय 3 को पद 12 मा के भनिएको छ त? म त्यसमा यरुसलेम लेख्ने छु, आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्ने छु भनिएको छ। यरुसलेम नाउँ लिनुभएकी अस्तित्व अवश्य नै हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर येशू ख्रिस्टको नयाँ नाउँ लिएर यस पृथ्वीमा आउनुहुन्छ अनि यरुसलेम भन्ने नाउँ पनि अवश्य छ भनिएको छ। हामीले यी 2 नाउँहरू स्पष्टसित जान्नुपर्छ नि। वर्तमान युग चाहिँ पवित्र आत्मा र दुलही हुनुभएका स्वर्गीय पिता र स्वर्गीय माताले यस पृथ्वीमा आउनु भएर मानव जातिलाई मुक्ति दिने अगमबाणी पूरा गर्नुहुने अन्तिम पवित्र आत्माको युग हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। अनि वरिपरिका मानिसहरूले चाहे सुनुन् चाहे नसुनुन् धेरैलाई पवित्र आत्मा र दुलहीको विषयमा सुनाउनुपर्छ। 2000 वर्ष अघि प्रेरित पावल येशूज्यूलाई विश्वास गरेको आरोपमा झ्यालखानमा थुनिएका बेला 81 एउटा ठूलो भैँचालो गयो र झ्यालखानका जगहरू हल्लिए, सबै कैदीका बन्धनहरू खुले। झ्यालखानका हाकिम आश्चर्यचकित भए। उनले झ्यालखानका ढोकाहरू उघ्रेका देखे। रातमा पहरा दिने क्रममा ती हाकिम निदाएका थिए। उनले लौ सबै कैदीहरू भागे होलान् भन्ठाने। विगतमा कैदीहरू भागे भने झ्यालखानको हाकिम मारिन्थे, त्यसैले त्यो ज्यान जोखिममा पर्ने अवस्था थियो। उनले सबै कैदीहरू भागेछन् भन्ठानेर अपहत्या गर्ने विचारले आफ्नो तरबार झिक्दाखेरि पावलले त्यसो नगर्नुहोस् भने। हामी सबै यही छौँ, एकजना पनि भागेका छैनौँ, कति पनि चिन्ता नगर्नुहोस्। यसरी अन्त्यमा परमेश्वरको महान र रहस्यमय कार्यद्वारा ती हाकिमले यी मानिसहरू त सामान्य होइन रहेछन् भनी महसुस गरे। तब उनले उद्धार पाउनलाई मैले के गर्नुपर्छ भनेर पावललाई सोधे। त्यस बेलासम्म येशूज्यूको नाउँ धेरै मानिसहरूलाई प्रचार भइसकेको थिएन। येशूज्यूलाई एक सिकर्मीको छोरा र ख्रिस्टियान धर्मलाई चाहिँ मानिसलाई विश्वास गर्ने अनौठो धर्म मानिन्थ्यो। यसै कारण प्रेरित अध्याय 24 मा उल्लेख गरिए जस्तै येशूज्यूलाई विश्वास गर्नेहरूलाई त्यसबेला नासरी पन्थको संज्ञा दिएको थियो। ती हाकिमले मैले के गर्नु पर्ला भनेर सोद्धाखेरि पावलले प्रभु येशूमा विश्वास गर्नुहोस्, तपाईले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले भनेर जवाब दिए। त्यसबेला बाइबल पल्टाउँदै उत्पत्ति अध्याय 1 देखि सुरु गरेर देखाउन सकिने अवस्था थिएन। झ्यालखानको हाकिमले येशू ख्रिस्टलाई विश्वास गरेर त्यस रात आफ्ना परिवारसँगै तुरुन्तै बप्तिस्मा लिएर मुक्तिको आशिष पाएको अभिलेख बाइबलद्वारा हेर्दै परमेश्वरले वर्तमान युगमा आफ्ना सन्तानहरूलाई किन यरुसलेमको नाउँ र आफ्नै नयाँ नाउँ दिन्छु भन्नुभएको होला भन्ने बारे हामीले सोच्नुपर्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, नाउँ प्रयोग नहुने भए नाउँ दिन आवश्यक पर्छ र? आवश्यक पर्दैन। कोही व्यक्तिलाई बोलाउन मन छ तर उसको नाउँ नै छैन भने अप्ठ्यारो हुन्छ नि। आकाशमा वा पृथ्वीमा नाम मात्रका देव देवताहरू छन् होला भनिएको छ। हामीले प्रार्थना गर्दा पनि कसको नाउँमा गर्ने त? मानिसहरू प्रार्थनाको अन्त्यमा प्रभु येशूको नाउँमा प्रार्थना चढाउँछु भन्छन् अथवा प्रभु यहोवाको नाउँमा प्रार्थना चढाउँछु भन्छन्। वर्तमान यस पवित्र आत्माको युगमा हामीहरू ख्रिस्ट आन्साङहोङज्यूको नाउँमा प्रार्थना चढाउँछु भन्छौँ। त्यो चाहिँ हाम्रो प्रार्थना सुनिदिनुहुने मुक्तिदाताको नाउँलाई प्रार्थनामा राख्नै पर्ने भएकोले होइन र? नाउँ अनिवार्य आवश्यक हुन्छ। यसकारण बाइबलमा यरुसलेमको नाउँ र आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु भनेर थाहा दिइएको हो। त्यसो भए वर्तमान यस पवित्र आत्माको युगमा हामीहरू कसको साक्षी हुनुपर्छ होला?
अन्जिरको रुखका हाँगा कलिला भएर रुखले पालुवा फेरेपछि सुरु भएको युगमा जिरहेका मानिसहरूले नयाँ नाउँको गवाही दिने साक्षीको मिसन पूरा गर्नुपर्छ। हामी प्रकाश अध्याय 21 को पद 9 मा एकपटक हेरौं। तब ती 7 अन्तिम विपत्तिले भरिएका 7 कचौरा हुने 7 स्वर्गदूतहरू मध्ये एकजना आएर मलाई यसो भने, आऊ, म तिमीलाई थुमाकी पत्नी उहाँकी दुलही देखाउनेछु। तिनले मलाई पवित्र आत्मामा एउटा ठूलो र उच्च पर्वतमा लगे र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको पवित्र शहर यरुसलेम मलाई देखाए भनिएको छ। यहाँ भनिएको दुलही नै प्रकाश अध्याय 22 को पद 17 मा देखा पर्नु भएकी दुलही हुनुहुन्छ। दुलहीलाई प्रकाश अध्याय 21 मा थुमाकी पत्नी भनिएको छ। त्यसो भए पवित्र आत्मा स्वभावतः थुमा हुनुहुन्छ। थुमा र थुमाकी पत्नीलाई प्रकाश 22 को 17 मा पवित्र आत्मा र दुलही भनेर यसरी अभिव्यक्त गरिएको छ। पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्। जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस्। उस्तै अगमबाणीको वचन अध्याय 22 को पद 7 मा एकपटक हेरौं। हेर, म चाँडै आउँदैछु। यस पुस्तकको अगमबाणीका वचन पालन गर्ने धन्यको हो भनिएको छ। अगमबाणीका वचन पालन गर्नु भन्नाले कस्तो अर्थ होला? परमेश्वरले भविष्यमा मानव जातिले मुक्ति र अनन्त जीवन पाउनुको निम्ति कस कहाँ जानुपर्छ भनेर पहिले अगमबाणी गरिदिनु भएको छ त? प्रकाशको पुस्तक 2000 वर्ष अघि लेखिएको भए पनि त्यो चाहिँ त्यही युगमा पूरा हुने अगमबाणी नभएर यो वर्तमान युगलाई पहिल्यै देखेर गरिएको अगमबाणी होइन र? त्यसबेला पवित्र आत्मा र दुलहीलाई जसरी पनि खोज्नुपर्छ। दुलही चाहिँ थुमाकी पत्नी हुनुहुन्छ, पवित्र आत्मा चाहिँ स्वाभाविक रूपले थुमा हुनुहुन्छ भन्ने वचन हो। पवित्र आत्मा दोस्रो पल्ट आउनुहुने थुमा हुनु भएकोले हामीले थुमाको नाउँ र थुमाकी पत्नीको नाउँ अनिवार्य जान्नुपर्छ। त्यसै कारण परमेश्वरले त्यसमा यरुसलेम र आफ्नै नयाँ नाउँ पनि लेख्नेछु भनेर अभिव्यक्त गर्नुभएको होइन र? त्यसो भए अगमबाणीका वचन पालन गर्नको निम्ति हामीले पवित्र आत्मा र दुलहीलाई विश्वास गर्नुपर्छ कि पर्दैन होला? अवश्य पर्छ। ती सबै अगमबाणीका वचनहरू हुन्। ती अगमबाणीका वचनहरू पालन गर्ने हो भने पवित्र आत्मा र दुलहीलाई विश्वास गर्ने पूर्ण विश्वास हामीमा हुनु परेन र? अगमबाणीका वचन पालन गर्नको निम्ति पवित्र आत्मा र दुलही सम्बन्धी बाइबलका केही पदहरू अझ हेरौं। यशाया अध्याय 62 को पद 6 मा हेरौं। यहाँ यरुसलेम भनिएको छ। एकछिन अघि हेरेको पदमा यरुसलेम को हुनुहुन्छ भनिएको थियो? थुमाकी पत्नी दुलही हुनुहुन्छ भनिएको थियो नि। थुमाकी पत्नी उहाँकी दुलही यरुसलेम हुनुहुन्छ। मैले तेरा पर्खालहरूमा पहरा बस्नेहरू राखेको छु, ए यरुसलेम। तिनीहरू न त दिनमा न रातमा चुपचाप बस्नेछन्। हे परमप्रभुलाई पुकार्ने हो, विश्राम नलेऊ। र जबसम्म उहाँले यरुसलेमलाई स्थापित गरेर त्यसको महिमा पृथ्वीभरि फिजाउनुहुन्न, तबसम्म उहाँलाई विश्राम गर्न नदेऊ भनिएको छ। अगमबाणीका वचन पालन गर्ने धन्यको हो भनिएको छ। अगमबाणीका वचन पालन गर्ने हो भने यरुसलेमका पर्खालहरूमा पहरा बस्न नियुक्त गरिएका स्वर्गीय सन्तानहरूले पवित्र आत्मा र दुलहीको गवाही दिने साक्षीको भूमिका निभाउनु पर्छ नि। त्यसैले 2000 वर्ष अघि येशूज्यू जैतुन डाँडाबाट स्वर्ग उचालिनु हुँदा त्यो पुत्रको युग भएकोले उहाँले आफ्ना चेलाहरूलाई उहाँको गवाही दिने साक्षी हुन आग्रह गर्नुभयो। उहाँ येशूज्यू दोस्रो पल्ट यस पृथ्वीमा आउनुभयो। हामीले पवित्र आत्माको युगका मुक्तिदाताको साक्षी हुनको निम्ति वर्तमान युगमा देखा पर्नुभएका कसको गवाही दिनुपर्छ त? यस पृथ्वीमा दोस्रो पल्ट आउनुभएका ख्रिस्ट आन्साङहुङ ज्यूको गवाही दिनुपर्छ। बाइबलको अगमबाणीका वचन पालन गर्ने हो भने आन्साङहुङ ज्यूको साथै पवित्र आत्माकी दुलही हुनुभएकी स्वर्गीय माताको गवाही दिन सक्ने हामीहरू हुनुपर्छ। मानिसहरूले पिता र मातालाई चिनेमा उनीहरू पिता र माता कहाँ आउन सक्छन्। उहाँहरूले आउनुहोस् भन्नुहुँदा हामीहरू त्यो वचन पालन गर्नको निम्ति उहाँहरू कहाँ जानुपर्छ नि, होइन र? परमेश्वरले अदनको बगैँचामा नखानु भन्ने आज्ञा दिनुभयो। 2000 वर्ष अघि मर्कुसको माथिल्लो तलामा निस्तार चाडको रोटी र दाखमध्य खाओ र पियो
भन्ने आज्ञा दिनुभयो अनि प्रकाशको पुस्तकभित्र अन्तिम युगमा आउनुहोस् भन्ने आज्ञा दिनुभयो। त्यो आज्ञालाई पछ्याएका यहाँहरू र म आज यस उचालिनु भएको दिनद्वारा पितामाताको ठूलो आशिषमा आउन सक्यौं अनि अगमबाणीका वचन पालन गर्ने स्थानमा हामी हुन सक्यौं। यशाया अध्याय 62 मा हेर्दा पनि परमेश्वरले यरुसलेमलाई स्थापित गर्नु भएर सारा संसारका मानिसहरूबाट महिमा पाउने गराउनुहुन्छ भनिएको छ। त्यो कार्य पूरा नहोउन्जेल परमेश्वरले हामीलाई चुपचाप नबसी यरुसलेमका पर्खालहरूको पहरा गर्न आह्वान गर्नुभएको छ। फेरि भन्नुपर्दा हामीहरू परिश्रम साथ यरुसलेमको गवाही दिने साक्षी भएको परमेश्वर चाहनुहुन्छ। यशाया अध्याय 60 को पद 1 मा हेरौं। उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ। यहाँ प्रकाशले यरुसलेमको प्रकाशलाई जनाउँछ र परमप्रभुको महिमा तमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन् भनिएको छ। यसरी अगमबाणी गरिएको छ भने त्यो अगमबाणीलाई हामीले के गर्नुपर्छ होला? अनिवार्य विश्वास गर्नुपर्छ। पद 8 मा हेरौं। बादल झैं उड्ने र ढुक्कुर झैं तिनीहरूका गुणतिर उड्ने यी को हुन्? निश्चय नै टापुहरूले मलाई हेर्छन्। अघि अघि चाहिँ तर्सिसका व्यापारी जहाजहरू छन्। परमप्रभु तेरा परमेश्वरको निम्ति अर्थात् इस्राएलका परम पवित्रका सम्मानको निम्ति तिनीहरूले तेरा छोराहरूलाई तिनका सुन र चाँदीसित टाढा टाढाबाट ल्याउँछन्, किनकि उहाँले तँलाई गौरवले युक्त पार्नु भएको छ। पद 12 को अगमबाणी पनि हेरौं। किनकि तेरो सेवा नगर्ने जाति वा राज्य के हुनेछ? नष्ट हुनेछ भनिएको छ। यदि मानिसहरूले स्वर्गीय यरुसलेम माता सम्बन्धी सत्यता थाहा पाएनन्, उहाँको भय मानेनन् अथवा यरुसलेम नाउँ अस्तित्वमा छ भन्ने कुराप्रति तिनीहरू अनभिज्ञ भए भने अन्त्यमा तेरो सेवा नगर्ने जाति वा राज्य नष्ट हुनेछ भनिएको अवस्थामा पुग्नु बाहेक अर्को विकल्प रहने छैन। अध्याय 60 को पद 20 मा हेरौं। तेरो सूर्य फेरि कहिल्यै अस्ताउने छैन र तेरो चन्द्रमा पनि घट्ने छैन। परमप्रभु तेरो सदाको ज्योति हुनुहुनेछ र तेरो शोकका दिनको अन्त्य हुनेछ भनिएको छ। उक्त वचनमा यरुसलेम माताको जीवनमा दुःख हुनेछ भन्ने अर्थ छ कि अथवा उहाँले कुनै दुःख नभोग्नु भई आफ्नो शक्ति र अधिकारद्वारा सबै कार्य गर्नुहुनेछ भन्ने अर्थ छ त? छोराछोरीहरूको कारणले उहाँको जीवन कष्ट र पीडाले भरिनेछ। छोराछोरीहरूले संसारका मानिसहरूबाट निन्दा र सतावट पाउने कुरा जस्ता विषयहरूले उहाँको जीवन दिनहुँ दुःखको श्रृङ्खला बन्नेछ। उहाँले कष्ट, पीडा र दुःख भोग्नुहुने भएकोले तेरो शोकका दिन भनेर बाइबलमा वर्णन गरिएको हो। तर उहाँको शोकको अन्त्य हुने दिन पनि अवश्य नै आउनेछ। त्यो दिनलाई चाँडै नजिक ल्याउनको निम्ति अगमबाणीका वचन पालन गर्ने धन्यको हो भनिएकोले यो अगमबाणीको वचनलाई बुझेर यरुसलेमको शोक र खुसीमा सँगै सामेल हुन सक्ने यरुसलेमका सन्तानहरू हामी सबैजना हुनुपर्छ। पद 21 मा हेरौं। तब तेरा सबै प्रजा धर्मात्मा हुनेछन् र तिनीहरूले सदाको निम्ति देशको अधिकार गर्नेछन्। मेरो गौरव प्रदर्शन गर्न तिनीहरू मैले रोपेका बिरुवा मेरो हातका काम हुन्। तिमीहरू मध्ये थोरै चाहिँ 1000 हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पूरा गर्नेछु भनिएको छ। यी चाहिँ पूरा भएरै छाड्ने अगमबाणीका वचनहरू हुन् भन्ने विश्वास लिएर त्यो बलिदानको बाटोलाई जस्ताको तस्तै पछ्याउन सक्ने हामीहरू हुनुपर्छ। हामीले यरुसलेम नाउँको विषयमा मानिसहरूलाई थाहा दिनुपर्छ। यरुसलेम चाहिँ थुमाकी पत्नी हुनुहुन्छ भन्ने कुरा पनि थाहा दिनुपर्छ। माथिको यरुसलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन् भन्ने कुरा पनि थाहा दिनुपर्छ। यस उचालिनु भएको दिनद्वारा हामीहरू साक्षी हुनुपर्ने पवित्र आत्मा र दुलही चाहिँ पिता परमेश्वर र माता परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामीले महसुस गर्नुपर्छ। हाम्रा वरिपरि अझै पनि परमेश्वरलाई नचिनेका दयनीय आत्माहरू छन्। तिनीहरूलाई निस्तार चाडको साथै पिता र माताको विषयमा सुनाऊ। त्यसो गर्दै मुक्ति पाउने तरिकाबारे धेरै थाहा दिने स्वर्गीय सन्तानहरू सबैजना भइदिन हुन अनुरोध गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।